माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक भएसँगै धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ, एसईको नतिजा रिटोटल गर्नको लागि के गर्ने त? यस विषयमा राष्ट्रिय परीक्षा बोर्डले एक सूचना सार्वजनिक गरेको छ। सूचना सहित आज तपाईँहरूलाई म जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकबिन, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गरे पश्चात धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ, एसईको नतिजा रिटोटलिङ गर्नको लागि के गर्ने त? यस सम्बन्धमा राष्ट्रिय परीक्षा बोर्डले एक सूचना निकालेको छ। सूचनामा यस्तो उल्लेख गरिएको छ, नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानो ठिमी भक्तपुरको सूचना भनेको छ। यहाँ चाहिँ के लेखिएको छ भन्दाखेरि, पुनर्योग रिटोटलका लागि निवेदन दिन चाहने परीक्षार्थीका लागि केही दिनमा यस कार्यालयको वेबसाइट www.see.gov.np निवेदन गर्नका लागि सूचना जारी हुने भएकाले उक्त कार्यका लागि यस कार्यालयको वेबसाइट हेरी निवेदन दिन हुन अनुरोध छ भनिएको छ। तपाईँहरूले चाहिँ रिटोटल गर्नको लागि राष्ट्रिय परीक्षा बोर्डका कार्यालयहरूमा चाहिँ जान नपर्ने भएको छ है। यस वर्षदेखि चाहिँ राष्ट्रिय परीक्षा बोर्डले तपाईँले चाहिँ अनलाइन मार्फत निवेदन दिने व्यवस्था चाहिँ मिलाएको छ र केही दिनमै चाहिँ तपाईँहरूले एसईको नतिजा रिटोटलका लागि चाहिँ अनलाइन मार्फत निवेदन दिन सक्नुहुनेछ। केही दिनपछि नयाँ अपडेट आएमा चाहिँ म तपाईँहरूलाई यसै च्यानलमा अपडेट दिनेछु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू एसईको नतिजा रिटोटल गर्न चाहनुहुन्छ, तपाईँको एक सेयरले चाहिँ तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।